नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, यतिखेर विश्व नै कोरोना भाइरसका कारण आक्रान्त बनेको छ। करिब 1.5 वर्ष अघि चीनको वुहानबाट सुरु भएको यो महामारीले लाखौंको ज्यान लग्यो, करोडौंलाई आक्रान्त बनाएको छ। अहिले विश्वभरि कोरोना भाइरस संक्रमण र त्यसबाट हुने रोग कोभिड-19 को त्रास छ। विश्वका अधिकांश देशमा मान्छेका गतिविधिहरू अत्यावश्यक काममा मात्रै सीमित भएका छन्। उक्त भाइरस फैलन नपाओस् भनेर अवलम्बन गरिएको उपाय स्वरूप अधिकांश मानिसहरू घरभित्रै सीमित छन्। कोरोनाबाट बच्नको लागि यति बेला विभिन्न देशहरूले कोरोना विरुद्धको भ्याक्सिनहरू पनि उत्पादन तथा वितरण गरिरहेका छन्। विश्वभर नै कोरोना विरुद्धको खोप अभियान तीव्र रूपमा चलिरहेको छ। नेपालमा पनि करिब 25 लाख जनाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। कोरोना विरुद्धको पहिलो तथा दोस्रो डोजको खोप कार्यक्रम सञ्चालन भइरहेको छ। पहिलो चरणमा भारत सरकारले अनुदानमा दिएको कोभिसिल्ड खोपको पहिलो डोज लगाएका धेरैले दोस्रो डोजको खोप लगाउन पाएका छैनन् र विशेष गरी भारतले आफ्ना नागरिकलाई पहिलो प्राथमिकतामा राखेपछि अन्य देशका लागि खोप निर्यात बन्द गरेपछि यतिखेर विभिन्न देशमा कोभिसिल्डको पहिलो डोज लगाएका मानिसहरू दोस्रो डोजको प्रतीक्षामा रहेका छन्। यस्तै सरकारले चीनबाट अनुदानमा आएको खोप पनि वितरण गरिरहेको छ भने सबै नागरिकलाई कोरोना विरुद्धको खोपका लागि विभिन्न देशमा पहल पनि गरिरहेको छ। र कोरोनाको अहिलेको अवस्था के छ, खोपको अवस्था कस्तो छ, कसरी प्रक्रिया अगाडि बढ्दैछ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ कार्यक्रम इश्यू अफ द डेमा। र आज हामीसँग जोडिनु भएको छ परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेल। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम इश्यू अफ द डेमा। नमस्कार, धन्यवाद। विशेष गरेर सरकारले यति बेला सबै नागरिकहरूलाई कोरोना विरुद्धको खोप दिने प्रतिबद्धता जनाएको अवस्थामा नेपालमा अहिलेसम्म कति नागरिकले कोरोना विरुद्धको खोप लगाइसकेको अवस्था छ? अहिले यहाँले अघि 25 लाख भन्नुभयो, तर 21,13,000 भन्दा माथि करिब 21.5 लाख जनसङ्ख्याले खोप लगाइसकेको छ। यो चाहिँ टोटल खोपको सङ्ख्या हो। पहिलो डोज र दोस्रो डोज गरेर यो टोटल सङ्ख्या 21 लाख हो। त्यसमा चाहिँ 7 लाख करिबले चाहिँ दोस्रो डोज पनि लगाइसक्नु भएको छ। 14 लाख जतिले चाहिँ पहिलो डोज लगाउनु भएको छ। दोस्रो खोपको दोस्रो डोज मात्र लगाउन बाँकी नै छ, यहाँले पनि भनिहाल्नु। अझै पनि भारतले अनुदानमा दिएको कोभिसिल्डको पहिलो डोज लगाएका धेरै नागरिकहरू दोस्रो खोप कहिले आउँछ भनेर प्रतीक्षामा बसिराखेका छन्। उनीहरूले दोस्रो डोज कहिलेसम्ममा पाउँछन्? कूटनीतिक पहल कसरी भइरहेको छ, प्रश्न पारिदिनुहोस् न। हामीले फागुन 14 गतेपछि सुरु गरेका हौँ यो प्रोग्राम। यो कार्यक्रम चाहिँ हामीले 65 वर्षभन्दा माथिका र 14 जिल्लाहरू हिमाली जिल्लाहरूमा 55 वर्षभन्दा माथिका नागरिकहरूलाई चाहिँ हामीले पहिलो डोज कोभिसिल्डको लगाएका थियौँ। करिब यो सङ्ख्या 13.5 लाख 14 लाख जति छ। अब उहाँहरूको चाहिँ 14-24 गते फागुन भनेपछि अब यो जेठ 24 गते चाहिँ उहाँहरूको लगभग 12 हप्ता पुग्छ। लगाउनु पर्ने समय नजिकै आएको छ। तर हामी सबैलाई थाहा छ, हामी के विश्वस्त छौँ भने नेपाल सरकारले खरिद गरेको 20 लाख भारत सरकारसँग, त्यसमा 10 लाख हामीलाई तत्काल प्राप्त भयो। बाँकी 10 लाख चाहिँ भारत यो हाम्रो सेरम इन्स्टिच्युटले तत्कालै हामीलाई दिन्छु भनेर भनेको थियो। र अनि कोभ्याक्स फेसिलिटीबाट पनि हामीलाई करिब 20 लाख नभए पनि 20 लाख हामीलाई दिनुपर्ने। त्यसमा उहाँहरूले घटाएर 5 लाख जति हामीलाई पक्कै आउँछ भन्ने हिसाबले हामीले योजना बनाएका हौँ र हामीलाई पत्र पनि प्राप्त भएको थियो। तर त्यो दुईटै खोप अहिले हामीले आउन सकेन। त्यसले गर्दाखेरि यो अवस्था आएको। यसरी खोप नआइरहँदाखेरि यसको प्रभाव देखिएको छ। कतिपय पहिलो डोज लगाएर दोस्रो डोजको प्रतीक्षामा रहेका मानिसहरू अब पहिलो लगाइसकेपछि दोस्रो नपाएपछि कहिलेसम्ममा आउला भनेर व्यग्र प्रतीक्षामा रहेका छन्। दोस्रो खोप नपाइने हो कि भन्ने पनि उनीहरूमा आशंका रहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो लगाएको कति समयभित्र दोस्रो लगाउनु पर्ने हो, अथवा दोस्रो त्यो जुन समय सीमाभित्र लगाउनु पर्ने थियो त्यो नलगाउँदाखेरि त्यसले असर पार्छ कि भन्ने पनि धेरै जुन पहिलो डोजको खोप लगाएका छन् उनीहरूमा आशंका रहेको छ। यसमा पनि स्पष्ट पारिदिनुहोस् न। आशंका रहनु स्वाभाविक हो, किनभने हामीले तपाईहरुलाई 9 देखि 12 हप्ता पछि हामी अर्को डोज लगाउँछौँ भनेका थियौँ। खोप लगाउने बेलामा कार्डमा हामीले लेखेकै पनि हो। तर अब अहिले 12 हप्ता भित्रमा त्यो खोप हामीसँग प्राप्त हुन सकेन। नेपालले धेरै प्रयास गर्दा पनि त्यो प्राप्त गर्न सकेन। तर पनि कमसेकम उहाँहरूले 1 डोज प्राप्त गर्नुभएको छ। अब 12 हप्ता पछि पनि लगाउँदाखेरि त्यसको प्रभावकारिता केही मात्रामा घटे पनि त्यसले चाहिँ राम्रोसँग
सुरक्षा दिन्छ भन्ने कुरा चाहिँ आधिकारिक रूपमा विभिन्न अध्ययनले देखाएको छ। विश्व ब्याङ्कले पनि, विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसको आफ्नो रेकमेन्डेसनमा, प्रतिवेदनमा जानकारी गराएकै छ। यो लगाइसकेपछि अस्पताल भर्ना हुने दर, मृत्यु हुने दर र गम्भीर हुने रोगको प्रकृति गम्भीर हुने दर चाहिँ एकदम घटेर गएको छ। त्यसैले गर्दा हामीले 12 हप्तापछि पनि कुनै अब 13 हप्ता, 14 हप्ता, 15 हप्ता, 16 हप्तासम्म पनि लगायौँ भने हामीले यसको प्रभावकारितामा केही कम भए पनि प्रभावकारिता त्यस्तरी धेरै घटेर जाँदैन, शून्य हुँदैन। त्यसैले अब नेपाल सरकारले भरमकदुर सबै तहका संयन्त्रहरूलाई परिचालन गरेर यो खोप प्राप्त गर्नको लागि प्रयासरत छ। अब हामीले कोभिसिल्ड भन्ने जुन भ्याक्सिन छ सेरम इन्स्टिच्युटबाट उत्पादन भएको, त्यो पाउने सम्भावना यो 2021 भित्र अलिक कमै छ। तर मलाई लाग्छ भारत सरकारले त्यसमा बाँकी जुन हाम्रो खरिदको जुन बाँकी छ 10 लाख, त्यो चाहिँ पक्कै पनि केही समयपछि दिन्छ नै होला। किनभने सेरम इन्स्टिच्युटलाई पनि थाहा छ पहिलो डोज लगाएर दोस्रो डोज लाउनको लागि नागरिकहरू प्रतीक्षारत छन् भन्ने कुरा। तर त्यो नभए पनि एस्ट्राजेनेकाको कुनै पनि देशबाट उत्पादन भएको खोपको लागि नेपाल सरकारले प्रयास गरिरहेछ। त्यो आएपछि पहिलो प्राथमिकता भनेको तिनै 13.5 लाख 14 लाख नागरिकहरू जसले पहिलो डोज लगाएर प्रतीक्षारत रहनुहुन्छ उहाँहरूको लागि नै दिइनेछ, व्यवस्था गरिनेछ। यो त भयो जुन कोभिसिल्ड थियो त्यसको विषयमा। र अब अन्य कसरी पहल गरिरहेको छ, कसरी कूटनीतिक पहल भइरहेको छ, अन्य कुन कुन देशबाट खोपहरू आयातका लागि पहल भइरहेको छ, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न। र कति अहिलेसम्म नेपालमा खोप आयात भइसकेको छ? अहिलेसम्म हाम्रो सम्पूर्ण गरेर 41,48,000 मात्रा खोप चाहिँ नेपालमा आइसकेका छ, अनुदान र खरिदको गरेर। जस्तो चीन सरकारले हामीले भेरोसिल भ्याक्सिन चाहिँ यो अनुदानको रूपमा उपलब्ध गराएको 18 लाख, त्यसै भारत सरकारले उपलब्ध गराएको 10 लाख, नेपाल सरकारले खरिद गरेको 10 लाख, 20 लाख, 20 र 18 38 लाख, र कोभ्याक्स फेसिलिटीबाट हामीलाई प्राप्त भएको 3,48,000 गरेर 41,48,000 डोज प्राप्त भएको छ। त्यसैले हामीले चाहिँ अहिले 21 लाख भन्दा बढी जनसङ्ख्यालाई लगाएका छौँ। पहिलो मात्रा भने टोटल मात्रा दुईटै डोज लगाउनेको सङ्ख्या 7 लाख भन्दा बढी छ। जम्मा दुईटै डोज लगाउनेको मात्रा 7 लाख भन्दा बढी र पहिलो खोप लगाउने 21 लाख गरेर जम्मा जम्मी 21 लाख अथवा 21 + 7 गरेर जम्मा जम्मी 27 लाख जनाले चाहिँ दुवै खोप लगाइसकेका छन्। प्रश्न पारिदिनुहोस्। दुवै 7 लाखले दुवै पहिलो र दोस्रो मात्रा पाएका छन्। भेरोसिल हामीले अहिले दुईटा खोप प्रयोग गरिरहेछौँ, स्पष्ट हुनुपर्ने कुरा चाहिँ। एउटा त कोभिसिल्ड प्रयोग गरिरहेछौँ, अर्को चाहिँ भेरोसिल। त्यो दुवै भ्याक्सिनको दुईवटै मात्रा पुरा गर्नेको सङ्ख्या 7 लाख। तर टोटल भ्याक्सिन जुन 14 लाख जति चाहिँ हाम्रो कोभिसिल्ड लगाएको पहिलो मात्रै लगाउने जनसङ्ख्या हो। त्यो र हामीले 7 × 14 लाख गर्दाखेरि 21 र 14 करिब 35 लाख जनाले चाहिँ टोटल भ्याक्सिन डोज त्यति भन्यो हामीले, खोपको मात्रा त्यति हो। आएको चाहिँ हामीसँग 41,48,000 हो। अब कतिपय बाँकी पनि छ हामीसँग, केही खोप बाँकी पनि छ, प्रतिवेदनहरू पनि प्राप्त गर्नलाई बाँकी नै छ, अलिअलि वेस्टेज पनि गएको छ। त्यो सबै गर्दाखेरि हामीसँग प्राप्त भएको नेपालले अहिलेसम्म प्राप्त गरेको खोप चाहिँ 41,48,000 हो। र नेपाल आर्मीले भारतीय सेनाको तर्फबाट प्राप्त गरेको 1 लाख पनि छ। त्यो नेपाली सेनाको लागि दिएको हुनाले त्यो उहाँहरूले छुट्टै व्यवस्थापन गर्नुभएको छ। जसरी तपाईँले जानकारी गराइरहँदाखेरि अहिले नेपालमा कोरोना सङ्क्रमणको अवस्था कस्तो छ, होम आइसोलेसनमा बस्नेहरूको अवस्था के कस्तो रहेको छ, यसबारेमा पनि प्रश्न बनाइदिनुहोस् न। अब हामीले गत वर्षभन्दा यसपालिको प्रकृति अलिकति फरक छ महामारीको। यसपालिको फैलिने दर पनि अलिक बढी नै छ, हामीले देखिरहेछौँ। पोजिटिभिटी रेट करिब 1/3 जस्तो छ, 33 देखि लिएर 40% देखिएको छ समय-समयमा। त्योभन्दा उच्च पनि देखिरहेको छ भनेदेखि एक त पोजिटिभिटी रेट पनि, सङ्क्रमण दर पनि बढेको छ पहिलाभन्दा। तर यो केही हप्तादेखि फेरि घट्दै आएको अवस्था छ। जब लकडाउन सुरु भयो नेपालमा त्यसपछि चाहिँ नै यसको सङ्क्रमण दर पनि क्रमशः घट्दै गइरहेको अवस्था छ। र मृत्यु दर पनि पहिलाको भन्दा चाहिँ अलिकति बढी नै भएको जानकारी हामी सबैलाई थाहा नै छ। अनि अर्को चाहिँ अहिले के छ भने पहिला चाहिँ प्रौढहरूमा यसको सङ्क्रमण बढी देखिएको थियो,
र मृत्युदर पनि उच्च थियो भने अहिले चाहिँ युवा पिँढीमा पनि यसको सङ्क्रमण दर बढी हुँदाहुँदै मृत्युदर पनि क्रमशः युवा पिँढीमा अलिकति बढ्दै गएको अवस्था छ। र अहिलेको जुन भेरिएन्ट चाहिँ पहिलाको भेरिएन्टभन्दा अलिक फरक भएको हुनाले भ्याक्सिनले काम त गर्छ, तर पहिलाकोलाई जस्तो पूर्ण रूपमा 100% काम नगर्नु। जसरी अहिले सङ्क्रमितहरूको सङ्ख्या दिनदिनै बढ्दैछ अनि घट्ने क्रम पनि जारी छ, यतिखेर सङ्क्रमितहरू पनि विभिन्न अस्पतालमा होम आइसोलेसनमा बसिराखेको अवस्थामा सक्रिय सङ्क्रमितको अवस्था कस्तो किसिमको छ, त्यसमध्ये कतिमा कस्तो किसिमको जटिल समस्याहरू देखिएको छ, यस विषयमा पनि तपाईँले प्रश्न बनाइदिनुहोस् न। अब यो डिटेल चाहिँ मलाई पनि वास्तवमा सबै अपडेट छैन। हाम्रो इडिसिडी जुन महाशाखा छ, रोग नियन्त्रण महाशाखा, अब त्यसबाट धेरै कुराहरू हामीलाई प्रत्येक दिन आइ पनि रहेछ। तर मैले बुझेअनुसार पहिला हामीलाई थाहै थियो सुरुका दिनमा लकडाउन, हाम्रो जुन यो अहिले लकडाउन त नभनौँ, हामीले जुन बन्दाबन्दी अहिले गरेका छौँ त्यो रेस्ट्रिक्सन पछि चाहिँ केही मात्रामा अलिक घट्दै गएको छ। त्यतिखेर चाहिँ अस्पतालमा बेडहरू नपाएको समस्याहरू देखिएको थियो, किनभने अलि धेरै जसो नागरिकहरू चाहिँ नि त्रासको कारणले गर्दा पनि अस्पताल जाने, अलिकति आफूलाई सङ्कट लाग्यो भने भन्न भइहाल्ने, त्यो कारणले गर्दा अलिक बढी नै थियो। अब अहिले चाहिँ क्रमशः घट्दै गएको हुनाले नागरिकहरू पनि अलिकति त्रासबाट मुक्त भएको कारणले गर्दाखेरि बेडको एभाइलेबिलिटी बाँकी नै छ। हाम्रो बेडको अस्पतालमा भएका बेडहरू खाली हुने बेडहरूको सङ्ख्या पनि बढ्दै गएको छ, अहिले बेड नपाउने अवस्था छैन र मृत्युदर पनि केही घट्दै गएको अवस्था देखिएको छ। यसरी जानकारी गराइरहँदाखेरि होम आइसोलेसनमा बसेकाहरूले डाक्टरहरूसँग कसरी परामर्श गरिरहेका छन् अथवा छैनन्, यस विषयमा के रहेको छ, सङ्क्रमितहरूले कसरी आफूलाई जुन कोरोना भाइरसबाट मुक्त गराउनका लागि परामर्शहरू गरिरहेका छन्? ठुलो सङ्ख्या चाहिँ वास्तवमा अहिले पनि होम आइसोलेसनमै छ, किनभनेदेखि सबै नागरिकहरूलाई अब के थाहा भयो भनेदेखि सबै बिरामीहरू, यो कोभिडको बिरामीहरू गम्भीर हुँदैनन्। केही धेरै जसो बिरामीहरू 80% त्योभन्दा अलिकति बढी, अहिले चाहिँ नि त्योभन्दा अलिक बढी प्रतिशत बिरामीहरू पनि सामान्य लक्षणहरू देखिने अथवा लक्षणहरू नदेखिने भएको हुनाले होम आइसोलेसनमा बसेर उपचार पनि गर्न सकिन्छ। र यसपटक चाहिँ नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले विभिन्न माध्यमबाट, टेलिमेडिसिनको माध्यमबाट, टेलिफोनको माध्यमबाट, हटलाइनको माध्यमबाट, विभिन्न सोसल मिडियाहरूको माध्यमबाट, विभिन्न सङ्घ संस्था, हाम्रा चिकित्सकहरूको जुन सोसाइटिजहरू छ, सङ्घ संस्थाहरूले पनि विभिन्न टेलिफोन कलहरू मार्फत पनि र हाम्रो सूचना सञ्चारले पनि विभिन्न माध्यमहरूबाट चाहिँ नागरिकहरूलाई जो होम आइसोलेसनमा बस्नुभएको छ उहाँहरूलाई के गर्ने, होम आइसोलेसनमा बस्दाखेरि गर्नुपर्ने, पालना गर्नुपर्ने कुरा, ध्यान राख्नुपर्ने कुरा के हुन् भन्ने कुराको बारेमा अलिकति जानकारी यसपालि बढाएको हुनाले होम आइसोलेसनमा बस्ने बिमारीहरूको लागि पनि यसपालि चाहिँ नि अलिकति सहज भएको अवस्था छ। यसबीचमा सरकारले यो जुन दोस्रो लहर थियो यसमा सङ्क्रमणको सामान्य लक्षण भएकाहरूलाई होम आइसोलेसनमा नै बस्न भनेका कारण उनीहरू अस्पतालसम्म पनि नआउने गरेको पनि पाइएको छ, जसको कारण पनि यो मृत्युदर अलिकति बढेको हो भन्न सकिन्छ। जुन पहिलो लहर थियो त्योभन्दा दोस्रो लहरमा मृतकहरूको सङ्ख्या पनि केही बढी भएको देखिएको छ। यो होम आइसोलेसनमा बसेर अस्पतालसम्म नआएको कारणले गर्दा पनि मृत्युदर केही बढी भएको हो? ठ्याक्कै भन्न मिल्दैन, किनभनेदेखि पोहोरभन्दा मानिसहरूलाई सचेतना पनि बढी छ। अब अहिले पोहोर चाहिँ हामीलाई धेरै साधन स्रोतहरूको अभाव पनि थियो, जानकारीको पनि अभाव थियो। यसपालि अब धेरै जसोहरूसँग चाहिँ ज्वरो नाप्ने प्रविधि घरमै छ। त्यस्तै अब अक्सिजन जुन हाम्रो अक्सिजन पल्स अक्सिमिटरहरू हो, अक्सिजन ब्लडमा, रगतमा अक्सिजनको मात्रा नाप्ने मेसिनहरू पनि धेरैसँग छ। यसबारेमा जानकारीहरू पनि भएको हुनाले घरमै बसेर मृत्यु भएको दुर्गम क्षेत्रमा हुनसक्छ। दुर्गम क्षेत्रमा जहाँ यो सन्देशको, यो जानकारीको अभाव छ, जहाँ साधन स्रोतको कमी छ, घरमा यो प्रविधिहरू छैन, यो सम्बन्धी सचेतना छैन, अब अथवा चाहिँ नै कन्सल्टेसन गर्ने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, आफूलाई सहयोग गर्ने मानिसहरूको पहुँच नभएको ठाउँमा चाहिँ पक्कै पनि त्यो हुन सक्ला। तर मलाई लाग्छ सहरी केन्द्रमा जहाँ अहिले यो प्रभाव बढी छ त्यहाँ त्यसो भन्न मिल्दैन। अलिकति यसपालिको रोगको प्रकृतिकै कारणले गर्दा पनि मृत्यु भएको हुनसक्छ। पहिलो भेरिएन्ट भन्दा दोस्रो भेरिएन्ट निकै खतरनाक देखिएको छ र यसमा मृत्युदर सङ्क्रमितहरू पनि धेरै भइरहेका छन्। यो बिचमा सङ्क्रमणको दर अघिल्लो सातामा केही कम जस्तो देखिएको थियो, तर फेरि पछिल्ला केही दिनहरूको तथ्याङ्क हेर्दाखेरि फेरि सङ्क्रमण दर बढिरहेको हो कि भन्ने भान पनि हुन थालेको छ। किन यो भइरहेको होला? सङ्क्रमण दर चाहिँ तलमाथि भइराखेकै
देखिएको छ भने मृत्युदर चाहिँ हामीले भने जस्तो सोचे जस्तो रूपमा चाहिँ जुन घट्नुपर्ने क्रम चाहिँ घटेको छैन। अब यो चाहिँ केही समय अगाडि भएका सङ्क्रमणहरूको त्यसको जटिलताको कारणले पनि हुनसक्छ। अब बिस्तारै क्रमशः यो बन्दाबन्दी पछि चाहिँ नै अब बिरामीहरू निको हुने दरहरू बढ्दै गएको हुनाले ती बिरामीहरू निको भइसकेपछि क्रमशः अब चाहिँ यसको असर देखिन थाल्छ, त्यसपछि क्रमशः यो मृत्युदर पनि घट्दै जान्छ। जसरी आइसोलेसनमा 15 दिन बस्नुपर्ने भन्ने एउटा रहेको छ, जसमा करिब 1.5 महिना जति भयो निषेधाज्ञा जारी भएको। देशका विभिन्न जिल्लाहरूमा अझै पनि निषेधाज्ञा छ। काठमाडौँमा यो अघिल्लो साता निषेधाज्ञा पुरा सबै पसलहरू पनि बन्द गरेर गरिएको थियो र हिजोदेखि मात्रै केही खुकुलो भएको अवस्था छ। यो बीचमा कोरोनाको चेन ब्रेक हुनुपर्ने हो, तर त्यो नभएको जस्तो देखिएको छ नि। किन यो चेन ब्रेक हुन सकेन? सङ्क्रमितहरू जति थिए पहिला त्यति नै रफ्तारमा नै अझै पनि देखिएका छन्, किन यो भइरहेको छ? एउटा त अलिकति यसपालिको जुन फैलिने दर छ त्यो पनि यो पटकको भेरिएन्टमा अलिकति फरक छ। यो दोस्रो वेभमा, दोस्रो लहरमा अलिकति बढी नै छ, हामीलाई जानकारी छँदैछ, त्यो कारणले पनि हुनसक्छ। अर्को चाहिँ हामीले भने जस्तो मात्रामा जुन मुभमेन्टहरू कम भएको छैन, बाहिर सडकहरूमा मुभमेन्ट कम भए पनि भित्री टोलहरूमा, घरहरूमा, छरछिमेकमा चाहिँ आवत जावत बढेकै छ। मानिसहरूले त्यति गम्भीर रूपमा नलिएको अवस्था पनि छ। किन जुन घरमा चाहिँ नै सङ्क्रमण गम्भीर भएर बिरामी भएको अथवा चाहिँ अलिकति मृत्युदर भएको जानकारी वरिपरि छैन भने मानिसको स्वभाव हो मलाई केही हुँदैन भन्ने भित्र एउटा भावना हुन पनि सक्छ। त्यसले गर्दा पनि यो भएको हुनसक्छ। भित्री टोलहरूमा, बस्तीहरूमा चाहिँ अझै पनि यो मात्रा चाहिँ नै जुन रेस्ट्रिक्सन जति मात्रामा पालन हुनुपर्ने हो त्यो हुन नसकेको कारणले गर्दा पनि त्यो भइरहेको हो। यो बीचमा फेरि एकपटक खोपकै कुरा गरौँ। कतिपयले अझै पनि मैले कोभिड-19 विरुद्धको खोप लगाउनै पर्छ र भन्ने पनि गरेका छन्। खोपमा नागरिकहरू केही विश्वस्त नभएको अवस्था पनि देखिएको छ। यसमा तपाईँको धारणा के छ? सुरुको अवस्थामा जब हामीले यो नेपालमा खोप लगाउन सुरु गर्यो त्यतिखेर हामीलाई के डर के थियो भने अब हामीले खोप ल्याएर प्रयोग गर्दाखेरि कहीँ यो खोपको प्रयोग नभइदेला। खोपको प्रयोग नभएको कारणले गर्दाखेरि यस्तो महत्त्वपूर्ण एकदमै प्रभावकारी एउटा जनस्वास्थ्यको यो कोभिडको रोकथाम नियन्त्रणको लागि एउटा राम्रो उपाय हो। प्रभावकारी, सबभन्दा प्रभावकारी नै भन्नुपर्छ उपाय हो। यो चाहिँ प्रभावकारी नहुन सक्ला भन्ने हामीलाई चाहिँ डर थियो। तर क्रमशः अहिले जब यो महामारी बढ्दै गयो, यो दोस्रो लहर आयो, दोस्रो लहर आइसकेपछि र हामीले खोप लगाइसकेपछि खोप लगाउनेहरूमा जुन देखिएको कोभिड सङ्क्रमणको प्रभाव पनि अलिकति फरक किसिमको छ। जस्तो रोग लागे पनि गम्भीर नहुने, गम्भीर भए पनि अस्पताल गएपछि चाँडो निको हुने अथवा चाहिँ धेरै दिनसम्म बस्नु नपर्ने, आइसियु अथवा भेन्टिलेसनमा जानु नपर्ने र सँगसँगै मृत्युदर पनि कम भएको कुरा चाहिँ प्रमाणित पनि भएको छ र हामीलाई यो अनुभवले पनि देखाएको छ। हाम्रो देशको अनुभवले पनि देखाएको छ र अन्य अध्ययनहरूले पनि देखाएको हुनाले चाहिँ अहिले चाहिँ खोपको एकदमै डिमान्ड बढेको छ, खोपको माग बढेको छ, स्वीकार्यता एकदम बढेर गएको छ। त्यसले गर्दा अहिले मलाई लाग्छ त्यो अवस्था एकदमै कम छ। डाक्टर साहब, यो बीचमा धेरै मानिसहरू सङ्क्रमित भए र सङ्क्रमित भएर उनीहरू रिकभर निको पनि भइसके, त्यस पश्चात पनि कोरोना विरुद्धको खोप लगाउनुपर्छ निको भइसकेपछि भन्ने पनि एउटा जनमानसमा छ। कोरोना भाइरसको खोप जुन सङ्क्रमित भएर निको भइसकेकाहरूले पनि लगाउनु आवश्यक छ? आवश्यक छ, किनभने अब यो सङ्क्रमण हुनेहरूको पनि इन्डिभिजुअली फरक हुन्छ। व्यक्तिमा आफ्नो जुन इम्युनिटी डेभलप हुन्छ, एन्टिबडीहरू डेभलप हुने लेभल फरक हुनसक्छ। कुन किसिमको सङ्क्रमण थियो, गम्भीर थियो अथवा सामान्य थियो, त्यसबाट पनि फरक पर्न सक्छ। आफ्नो रोगको क्षमता विकास गर्ने जुन क्षमता पनि फरक व्यक्तिमा फरक हुनसक्छ र त्यसैले पूर्ण रूपमा यसले प्रतिरक्षा नदिन पनि सक्ने हुनाले र अब आउने अन्य भेरिएन्टहरूलाई फेरि चाहिँ हाम्रो जुन इन्फेक्सनले काम नगर्ने हुनाले खोप लगाउनु अनिवार्य छ। खोप यो रोग नियन्त्रण भइसकेपछि अथवा निको भइसकेपछि केही समयपछि, सामान्यतया हामीले 1 महिनापछि भनेका छौँ, 1 महिनापछि खोप उपलब्ध भएसँग सम्म लगाउनुपर्छ। यो खोप लिनबाट वञ्चित हुनु हुँदैन कसैले पनि। यसबीचमा धेरै नागरिकहरू अहिले पनि अलमलमा परेका छन्। अन्य जुन रोगहरू, दीर्घकालीन रोगहरू लागेको व्यक्तिहरू छन्, उनीहरूले नियमित अरू नै रोगको खोप लगाइरहेका छन्। यो बीचमा कोरोना भाइरस विरुद्धको खोप चाहिँ लगाउनु कतिको उचित हुन्छ, मिल्छ वा मिल्दैन भन्ने अझै पनि उनीहरू अलमलमा नै रहेका छन्। यसबीचमा तपाईँले प्रश्न पारिदिनुहोस् न, त्यो अन्य खोप लगाइरहेका व्यक्तिहरूले पनि कोरोना विरुद्धको खोप लगाउन जरुरी छ, लगाउनु पर्छ अथवा लगाउन मिल्दैन?
यो लगाउनुपर्छ, अनिवार्य सबैले लगाउनुपर्छ। यदि हामीले कुनै पनि खोप लगाउँदाखेरि हामीले सूचनामा चाहिँ हामीले यो खोप लगाउन नहुने अवस्था भनेको बाहेक चाहिँ सन्देशहरू प्रसारण भएका बाहेक लगाउनुपर्छ। अन्य खोप लगाएको छ भने पनि 2 हप्ताभित्र लगाउनु हुँदैन, 2 हप्तापछि चाहिँ नै यो खोप लगाउनुपर्छ। अरू कुनै रोगको लागि त्यसरी खोप लिएको छ भने पनि 2 हप्तापछि चाहिँ लगाउन सकिन्छ र लगाउनु पर्छ। खोप लगाएपछि केही दिनसम्म केही असरहरू देखिन्छन्, के कस्ता असरहरू देखिन सक्छन्? सामान्य असरहरू देखिएका छन्। अहिले हामीले करिब अब 21 लाख डोज हामीले लगायौँ, 21 लाख मानिसहरूलाई खोप लगायौँ टोटल पटक गरेर हामीले है। त्यसबाट के देखिएको छ भनेदेखि अहिले त्यस्तो गम्भीर असरहरू देखिएको छैन। सामान्य असरहरू देखिनु स्वाभाविकै हो। शरीरमा यो खोप प्रवेश गरिसकेपछि यो एउटा बाह्य वस्तु हो हैन, यो चाहिँ अब भाइरसकै कुनै किसिमको यसको अवयवहरू चाहिँ शरीरभित्र दिइने हुनाले सम्बन्धित रोगको भाइरससँग मिल्दोजुल्दो अवयवहरूभित्र दिइने हुनाले यसले प्रतिरक्षाको लागि देखाउनु पर्ने केही प्रतिक्रियाहरू सामान्य हुनाले सामान्य लक्षणहरू देखिन्छ। हामी सबैलाई अनुभव पनि भइसकेका छ, त्यसैले असरहरू देखिन्छ। तर त्यस्तो गम्भीर असरहरू अहिले नेपालमा हामीले पाएका छैनौँ र अध्ययनले पनि एकदमै कम, एकदमै थोरै सानो सङ्ख्यामा मात्रै यसका असरहरू गम्भीर असरहरू देखिएका छन् र त्यसको हिसाबले चाहिँ नै हामीले जुन रिस्कमा हामी छौँ, जुन जोखिममा हामी छौँ, त्यो जनस्वास्थ्यको हिसाबले यदा कदा छुटपुट त्यस्ता घटनाहरू भए पनि ठुलो सङ्ख्यामा यसले चाहिँ सुरक्षा दिने हुनाले यो खोप चाहिँ लगाउन अनिवार्य हुन्छ र यसबाट हुने साधारण असरहरू क्रमशः कम हुँदै जान्छन् र खोप यसको डरले चाहिँ यसबाट हुने असरहरूको डरले खोप लगाउनुबाट कसैले पनि वञ्चित हुनु र गराउनु हुँदैन। अब जस्तै यही बीचमा धेरै चासोको विषय छ, पहिलो डोज खोप लगाएका व्यक्तिहरूले दोस्रो डोज नपाइने हो कि भन्ने छ। एउटा मात्रै जुन खोप लगाएका छन् त्यसको निश्चित समयमा दोस्रो डोज नलगाउँदा केही समस्या हुन्छ वा हुँदैन? त्यस पछाडि जुन तपाईँले अघि जानकारी गराउनु भयो करिबन 16 हप्ताभित्रमा लगाउनुपर्छ भनेर जानकारी गराइरहँदाखेरि त्यो भित्रमा लगाउन सकिएन भने त्यसले कुनै असर गर्छ अथवा के गर्छ, यो विषयमा पनि प्रश्न बनाइदिनुहोस् न। यसले अरू नकारात्मक असर केही पनि गर्दैन। कमसेकम 1 डोज लगाइसकेपछि 80-90% यसले दिने गर्ने काम गर्छ र दोस्रो डोज पनि लगाउन पाइयो भने अब बाँकी चाहिँ 100% यसले गर्ने काम चाहिँ एफिकेसी 100% हुन्छ, पुरा हुन्छ यसको मात्रा भनौँ। त्यसैले गर्दाखेरि 80-90% चाहिँ प्रोटेक्सन हुनु भनेको पनि अहिलेको महामारीमा, यो अहिलेको वेभमा, अहिलेको चाहिँ लहरमा त्यति सङ्क्रमणबाट जोगिनु भनेको पनि एकदमै ठुलो उपलब्धि हो। त्यसैले यसलाई पनि एउटा उपलब्धिको रूपमा मान्नुपर्छ र अब दोस्रो डोज निश्चित रूपमा उहाँहरूले पाउनु नै हुनेछ। यसको लागि प्रयासरत छौँ। भ्याक्सिन उपलब्ध छैन, कुनै पनि माध्यमबाट सहज रूपमा यसलाई खरिद गर्न सकिएको छैन र देशहरूले के गरेका छन् भने यसको उत्पादन भएको खोप पनि आफ्नो देशका नागरिकहरूलाई पहिला लगाउनुपर्छ र जोगाउनुपर्छ भन्ने नीति लिएको हुनाले पनि हामीलाई समस्या भएको हो। तर अब अहिले केही समयभित्र नेपाल सरकारले आफ्नो सम्पूर्ण स्रोत साधनहरू, आफ्ना संयन्त्रहरू प्रयोग गरी खोप प्राप्तिको लागि नै काम गरिरहेको छ। मलाई लाग्छ प्राथमिकता नम्बर 1 मा चाहिँ अहिले खोप प्राप्तिको कार्यक्रम भएको छ। त्यस्तै सँगसँगै अन्य नियन्त्रणका कामहरू भएको हुनाले अवश्य पनि प्राप्त हुन्छ। त्यसैले हामीले बाँकीलाई दोस्रो डोज लगाउने अलिकति ढिलो भए पनि हामीले लगाउने व्यवस्था मिलाउने नै छौँ र बाँकी नागरिकहरूलाई जसले एक डोज पनि पाउनु भएको छैन उहाँहरूले पनि क्रमशः उपलब्धताको आधारमा पाउने कुरा चाहिँ अब यो व्यवस्था नेपाल सरकारले गर्ने नै छ। दर्शकवृन्द, आज हामी कार्यक्रम इस्यु अफ द डेमा कोरोना भाइरसबाट बच्नको लागि कोरोना विरुद्धको खोप अभियान कसरी सञ्चालन भइरहेको छ, सरकारले कस्तो कूटनीति चालिरहेको छ, अन्य देशहरूबाट नेपालमा खोप ल्याएर नागरिकहरूलाई वितरण गर्न र अहिलेसम्म सङ्क्रमितहरूको अवस्था के छ, कसरी अगाडि बढाइँदैछ, कसरी कोरोना भाइरस विरुद्ध अगाडि बढिँदैछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई भने ब्रेक। दर्शकवृन्द, हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज कुराकानी गरिरहेका छौँ कोरोना भाइरस विरुद्धको खोप अभियान कसरी सञ्चालन भइरहेको छ, सरकारले सबै नागरिकलाई खोप पुर्याउनका लागि कस्तो पहल गरिरहेको छ लगायत विविध विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेल। डाक्टर साहब, फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जसरी हामी कुरा गरिरहेका थियौँ, कोरोना भाइरस जुन पहिलो र दोस्रो डोज लगाइसकेका व्यक्तिहरू छन् उनीहरूबाट भाइरस लाग्यो भने उनीहरूलाई त्यसबाट सर्ने सम्भावना कति हुन्छ, कति सुरक्षित हुन्छौँ हामी,
हामी धेरै जसो सुरक्षित नै हुन्छौँ, तर पूर्ण रूपमा यसबाट यो लगाइसकेपछि सर्दैन भन्ने होइन, सर्न पनि सक्छ, सर्छ पनि, तर त्यसैले धेरै मात्रामा कम चाहिँ हुन्छ यसको सर्ने दर। त्यसैले हामीले के बुझ्नुपर्छ भने यो गम्भीर नभए पनि, यसबाट मृत्यु कम भए पनि, सर्ने दर कम भए पनि, आफूलाई रोग नदेखिए पनि कहिलेकाहीँ सार्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले अन्य जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न चाहिँ छोड्नु हुँदैन। जसरी अब खोपको मात्रा पुरा गरेकाहरूबाट कोरोना सर्ने सम्भावना न्यून हुन्छ, त्यस पछाडि अब थोरै हामी अर्को प्रसङ्गमा लागौँ। अहिले जसरी दोस्रो लहरको महामारी चलिरहेको छ, अझ तेस्रो लहरको महामारी आउने भनेर चेतावनी पनि जारी गरिराखिएको छ। यो बीचमा तेस्रो भेरिएन्ट योभन्दा कति खतरनाक हुन सक्ला? अब अहिले भन्न गाह्रो छ। अब यो के छ भनेदेखि यो म्युटेसनहरू भइरहेको छ, भाइरसले आफ्नो चाहिँ स्वरूप परिवर्तन गरिरहन्छ। जति रोग फैलिँदै जान्छ विभिन्न देशहरूमा, विभिन्न मानिसहरूमा जति फैलिँदै गयो त्यति यसले चाहिँ विभिन्न किसिमको आफ्नो स्वरूप परिवर्तन गर्दै, म्युटेसन गर्दै यसले आफूलाई चाहिँ एकदमै कडा रूपमा विकास गर्न पनि सक्छ र सामान्य रूपमा पनि हुन सक्छ। ती सबै खालका म्युटेसनहरूलाई हामीलाई त्यति सरकारको विषय भएन। जुन चाहिँ यहाँले भन्नुभयो जस्तो अलिक कडा रूपमा आयो, गम्भीर यसबाट हुने सङ्क्रमणको दर पनि एकदम फैलावटको दर बढ्दै गयो, यसबाट हुने बिरामी सङ्क्रमण दर गम्भीर हुन थाल्यो र मृत्यु पनि बढ्यो भन्नेलाई चाहिँ हामीले विशेष चासोको भेरिएन्ट भन्ने गर्छौँ। त्यसैले अब सम्भावना के रहन्छ भने यदि हामीसँग इम्युनिटी डेभलप नगरेको जनसङ्ख्यामा, भ्याक्सिन नलागेको समूहमा यो गम्भीर हुन सक्छ। खोप पनि नपाएको र सङ्क्रमण पनि नभएको जुन नयाँ समूह भर्जिन ग्रुप हुन्छ, विशेष गरी अब हाम्रा चाहिँ बालबालिकाहरू, युवा पुस्ताभन्दा तलका किशोर किशोरीहरूमा यदि आयो भने यो चाहिँ अलिक गम्भीर रूपमा हुन सक्छ। अन्यथा खोप लगाएको मानिसहरूमा र एकपटक सङ्क्रमण भई रोगको क्षमता विकास भइसकेको व्यक्तिहरूमा यो चाहिँ त्यति गम्भीर नहुन पनि सक्छ। यदि तेस्रो लहरको महामारी फैलिए नेपालले कसरी थेग्ला अनि स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणको अवस्था कस्तो रहेको छ, कसरी परिचालन गर्नु पर्ला? नेपाल सरकारले वास्तवमा जुन पहिलो लहरको सङ्क्रमण फैलियो देशमा, त्यतिखेर हाम्रो अवस्था अलिकति कमजोर नै थियो। हामीसँग सामग्रीहरूको कमी थियो, अनुभव हामीलाई थिएन। सुरुमै हामीलाई चाहिँ अब हाम्रो छिमेकी राष्ट्र नजिक भएको हुनाले त्यहाँबाट सङ्क्रमण फैलियो। त्यसैले हामीले के तयारी गर्ने भन्ने सकेनौँ। हामीले बन्दाबन्दीको कारणले गर्दाखेरि तयारी गरेनौँ। यो बिचमा यो रोग फैलिरहँदा यसको नियन्त्रणको साथसाथै हामीले हाम्रो स्वास्थ्य प्रणालीलाई विकास गरेका छौँ। अस्पतालहरूमा चाहिँ हाम्रो उपचारको व्यवस्थापन, बेडहरूको व्यवस्थापन, अहिले आएर अब अक्सिजनको व्यवस्थापन गरेका छौँ। त्यस्तै हामीलाई चाहिने अत्यावश्यक सामग्रीहरूको हामीले व्यवस्थापन गरेका छौँ। जस्तो अहिले हामीलाई पिपिईको समस्या छैन। केही समय अक्सिजनको अभाव देखियो, एक्युट सर्ज भएको कारणले गर्दा, गम्भीर बिरामीहरू अस्पतालमा आउने कारणले गर्दाखेरि अक्सिजनको कमी देखियो। हाम्रो तयारी त्यति नपुगेको कारणले, महामारी हो, कसैको पनि तयारी पुग्दैन। तीमाथि हाम्रो जस्तो आफ्नो देशमा उत्पादन नभएको कतिपय अन्य राष्ट्रहरूमा भर पर्ने, बाहिरबाट आयात गर्नुपर्ने हुनका कारणले गर्दाखेरि पनि त्यो समस्या आयो। तर हाम्रो अहिलेको तयारी चाहिँ पहिलाको भन्दा धेरै अगाडि छ। हामीले क्रिटिकल केयरको व्यवस्थापन गरेका छौँ, आइसियु बेडहरू बढाएका छौँ, अस्पतालमा बेडहरूको सङ्ख्या थपेका छौँ, स्वास्थ्य कर्मीहरूलाई खोप लगाएर उहाँहरूलाई सुरक्षित बनाएका छौँ, पिपीको व्यवस्थापन गरेका छौँ र सबैले आफ्नो जिम्मेवारी चाहिँ अब आफ्नै किसिमले निर्वाह गरेको हुनाले सबै तहले त्यसले गर्दा यसपालिको तयारी राम्रो छ। यसले मलाई लाग्छ यो वेबमा चाहिँ अब त्यति धेरै ठुलो हामीलाई जोखिम हुने सम्भावना छैन। अब तैपनि हामीले अब ढुक्क भएर बस्ने अवस्था छैन। अब आउने तेस्रो भेरिएन्ट अथवा तेस्रो लहरको लागि हामीले योभन्दा पनि उच्च स्तरमा तयारी गर्नुपर्छ। हाम्रो क्षमतालाई विकास गर्नुपर्छ। हामीलाई आवश्यक पर्ने जनशक्तिको गुणस्तर, तालिम, सामग्री लगायत भौतिक पूर्वाधारहरूको हामीले चाहिँ त्यसै किसिमले अनुमान गरेर तयारीको अवस्थामा बस्न अत्यन्त जरुरी छ। डाक्टर साहब, यो बीचमा नै मैले एउटा प्रश्न जोडिहालेँ। जसरी अहिले विभिन्न देशहरूबाट नेपाललाई स्वास्थ्य उपकरणका सामग्रीहरू आइराखेको छ, सहयोगमा आइराखेको छ, यसको तथ्याङ्क छ कि छैन? कुन देशबाट कति मात्रामा, कति सङ्ख्यामा स्वास्थ्य सामग्रीहरू जुन नेपाललाई चाहिने थियो त्यो आइरहेको छ? के रहेको छ यसको तथ्याङ्क? तपाईँसँग जानकारी छ? यसको तथ्याङ्क अब धेरै किसिमका सामग्रीहरू आएका छन्। धेरै जसो पिपीहरू आएका छन्, त्यसपछि अक्सिजनसँग सम्बन्धित सामग्रीहरू आएका छन्, सिलिन्डरहरू आएका छन्, कन्सन्ट्रेटरहरू आएका छन्, अन्य अक्सिजनको लागि प्रयोग हुने विभिन्न खालका सामग्रीहरू, कन्ज्युमेबल्सहरू आएका छन्
विभिन्न खालका, तर अब हामीलाई चाहिँ यी सामग्रीहरूको अहिले अभाव छैन। नेपाल सरकारले पनि खरिद गर्यो र मित्र राष्ट्र सहयोगी सङ्घ संस्थाहरूले पनि प्रशस्त मात्रामा दिएको हुनाले अहिले हामीलाई ती सामग्रीहरू, अक्सिजनसँग सम्बन्धित सामग्रीहरूको मात्रा अब हामीलाई अहिलेको लागि यथेष्ट छ। प्लान्टहरू पनि बन्ने क्रम छ र बनाउने क्रम पनि बढिरहेको छ। त्यस्तै हामीलाई पिपी लगायतका सामग्रीहरू, जुन व्यक्तिगत सुरक्षाका सामग्रीहरूको पनि हामीलाई अहिले अभाव छैन र केही महिनाको लागि हामीलाई धान्न सक्ने क्षमता हामीसँग भएको हुनाले अहिले भनेको नेपाल सरकारले अनुरोध गरेको प्राथमिकताको आधारमा सहयोगी हातहरूलाई, सहयोग गर्ने मित्र राष्ट्रहरूलाई, सङ्घ सङ्गठन संस्थाहरू, व्यक्तिहरूलाई चाहिँ अब भ्याक्सिनको लागि सहयोग गर्नुहोस् यहाँले, र अत्यावश्यक औषधिहरूको बारेमा सहयोग गर्नुहोस् र अन्य सामग्रीहरू अहिले हामीलाई पुग्दो अवस्थामा भएको हुनाले तत्काललाई प्राथमिकता हाम्रो भ्याक्सिन र नभने आकस्मिक प्रयोगको लागि हुने इमर्जेन्सी औषधिहरूको व्यवस्थापनको लागि सहयोग गर्नुहोस् भनेर नेपाल सरकारले अनुरोध गरिरहेको अवस्था हो अहिले। डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अब यो बीचमा यो जानकारी गराइदिनुहोस् कि खोप वितरणको प्रक्रिया कसरी चलिरहेको छ र यसको नियमित प्रक्रिया अनुसार कसरी व्यवस्था मिलाइएको छ, यस विषयमा छोटकरीमा जानकारी गराइदिनुहोस् न। यहाँले एउटा अघि राख्नुभएको प्रश्नको उत्तर मैले दिन बाँकी नै थियो। जति पनि सामग्रीहरू आएका छन् ती नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सेवा विभागले अत्यन्त महत्त्वपूर्ण व्यवस्थित साथहरूलाई बुझेको छ र स्टोर दाखिला गरेको छ। स्टोर दाखिला गरेर सम्बन्धित अस्पतालहरूमा, प्रदेशहरूमा, स्थानीय तहमा पुर्याएको छ। यसको सम्पूर्ण यसको प्रतिलेख भनौँ अपडेट चाहिँ हामीसँग छ, रिपोर्टिङ छ। त्यसैले कति सामग्रीहरू हामीसँग छ भन्ने कुरो थाहा छ। र यहाँले जुन राख्नुभयो अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हामी सबैलाई थाहा छ नेपाल सरकारले 18 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरूलाई खोप लगाउने व्यवस्था गरेको छ। त्यसको लागि बजेटको व्यवस्थापन गरेको छ, सुनिश्चितता गरेको छ र खोपको प्राप्तिको लागि विभिन्न उपायहरू चालेको छ, प्रयास गरिराखेको अवस्था छ। त्यसैले हामीले खोपको उपलब्धता कमै हुन्छ भन्ने आकलन गरेर विश्वभरि नै WHO को रेकमेन्डेसनमा, WHO को सुझावमा र उहाँहरूको जुन हाम्रो गाइडलाइन छ त्यसको आधारमा नेपाल सरकारले पनि एउटा खोप परिचालन राष्ट्रिय कार्ययोजना बनाएको थियो। त्यसमा चाहिँ क्रमशः यसलाई 3 चरणमा खोप लगाउने 3 किसिमको प्राथमिकता तोकेको छ। पहिलोमा स्वास्थ्य कर्मी र सामाजिक क्षेत्रमा काम गर्ने कार्यकर्ताहरू, अग्रपङ्क्तिमा काम गर्ने कार्यकर्ताहरू। दोस्रोमा चाहिँ 55 वर्षभन्दा माथिका नागरिकहरू र अन्य रोग भएका नागरिकहरू भन्ने छ भने तेस्रोमा चाहिँ 40 वर्षदेखि 54 वर्षसम्मका नागरिकहरू र 40 वर्षभन्दा तल 18 वर्षभन्दा नागरिकहरू भनेर यसरी तेस्रो 3 किसिमको प्राथमिकीकरण गरी नेपाल सरकारले योजनाहरू बनाएको छ र जति खोप उपलब्ध हुँदै जान्छ यिनै प्राथमिकीकरणका आधारमा क्रमशः बाँकी सङ्ख्यामा नेपाल सरकारले खोप लगाउने कार्ययोजना बनाएको छ र त्यसैमा हामी चाहिँ आधारित भएर खोप सञ्चालन परिचालनको कामहरू अगाडि बढाइरहेका छौँ। हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कोरोना भाइरस विरुद्धको खोपका विषयमा कुराकानी गऱ्यौँ। सरकारले कसरी पहल गरिरहेको छ, प्रक्रियालाई कसरी अगाडि बढाइरहेको छ, खोप वितरणको प्रक्रिया कसरी बढाइरहेको छ भन्ने विषयमा आज हामीले परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलसँग कुराकानी गऱ्यौँ। अब भने कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।